एमबिए डिग्री गरेका जति फेरि अमेरिका, त्यहाँबाट चाहिँ 10 कक्षा फेल जति नेपालका नेता गर्ने के हजुर, त्यस्तै हो, चल्दो रहेछ। तपाईँलाई नि चल्यो, मलाई पनि चल्यो। अब ने कम्युनिस्टका कार्यकर्ताहरूलाई सुनाउनु पर्छ दुई चारवटा कुरा उल्टो, मलाई त जाली, त ढोङ्गी, त देशको विकास नचाहने, त सामन्ती अरे। जुन व्यक्तिले राष्ट्रभन्दा बाहिरको कुरै गर्दैन, आफ्नो पनि कुरा गर्दैन, त्यो व्यक्तिलाई सामन्ती भन्ने रे। किसिमैको संसार छ बा, आफ्नो घर चलाउन चाहिँ विदेश आउनु परेको छ काम गरेर खानलाई। भोलि घर जाने बेला नेपाल पनि नआउने हो कि भन्नु पर्ने डर। के गर्छौ हो सरकार तिमीहरू, के खाएर बस्छौ तिमीहरू, के खाएर जन्मिया हो यस्तो दिमाग भएको खोरीपातेहरू। सरकारको दिमाग र बुद्धि भनेको फिटिकै छैन क्या हो। अनि तिनलाई कमसेकम ब्युरोक्रेसी तगडा हुनुपर्छ नि। आर्मी अरे ब्युरोक्रेसी पनि के खाछ हो तिमीहरूले, हँ? कसको नुन पानी खाछ र कुरा गरे हो आजकल? केही पनि गर्दैन, आर्मी पनि चुप, पुलिस पनि चुप, प्रशासन चुप। अनि किन ट्याक्स तिर्ने यार, के को लागि ट्याक्स तिर्ने? हामीले रिस पो उठ्न लागेको त आजकल। नेपाललाई नेपालै रहन देऊ न, छोड देऊ कि, हामीलाई चाहिएन तिम्रो गणतान्त्रिक नेपाल, चाहिएन हामीलाई, नेपालै रहन देऊ। नेपाललाई किन चलाउन खोज्छौ हो, किन चलाउँछौ? कति कति ठाउँ बिगार्छौ? कहिले जनयुद्धको नाममा देश बिगार्यौ, कहिले राजाले यस्तो गर्यो भनेर देशलाई बिगार्यौ, जहाँ जहाँ पनि नेपालको हित गर्ने व्यक्ति थिए तिनी सबलाई मार्यौ, यहाँ त सत्ताच्युत बनायौ, अझै पनि के चाहन्छौ नेता हो? बरु भारत नेपाल नै भारतलाई बुझाएर भोलि बिहानबाट भारत माता कि जय भन्न मात्रै बाँकी छ। अब नेपालमै नेपालले अल्पमत पार्न मात्रै बाँकी छ, अब अरू केही बाँकी छैन। भोलि म घर जाँदाखेरि चाहिँ एयरपोर्टमा पनि, अब अस्ति नै आउने बेला त एयरपोर्टमा इन्डियन आर्मी त पहिले देखिसकेको थिएँ मैले। एउटा देशको संवेदनशील अङ्ग, एउटा एयरपोर्ट जस्तो ठाउँमा विदेशको आर्मी हुनुको अर्थ के हो सरकार? अब भोलि घर जाने बेला त चेक पोइन्ट पनि सायद अब नेपाल राज्य हुन्छ होला, राष्ट्र नभएर, अब होइन त? त्यही गराउन खोजेको त्यही हो हजुरहरूले। मर्न लागेका सियालहरू साला, काल पनि आउँदैन यिनलाई त, के भैयाहरूलाई। सबै उनैको छ, देनै उनैको छ, देऊ नागरिकता देऊ तिमीहरू। त्यही तराईमा बस्नेहरू, त्यही दुई नम्बर प्रदेश भन्छौ नि अहिले, तराईमा बस्नेहरू तिनैको अधिकार छिनिया छौ अनि तिनको अधिकार हनन भयो भनेर नागरिकता दिए होइन? तिनको अधिकार छिनिने तिमीहरू हौ, हनन गर्ने पनि तिमीहरू हो, चोर पनि तिमीहरू, डाका पनि तिमीहरू, चुतिया पनि तिमीहरू हौ, राजपरिवार मार्ने पनि तिमीहरू हौ, ज्ञानलाई सत्ता निकाल्ने पनि तिमीहरू हौ। यहाँ जनताको कतै पनि हात छैन। नेपाललाई मूर्ख बनाउने पनि तिमीहरू हो, मूर्ख हुनेहरू नेपाली जनता, त्यसँग ताली पड्काउने चाहिँ नेपाली जनताहरू, बस यति हो। होइन अरू बेला त काङ्ग्रेसले यस्तो गर्यो, राजाले उस्तो गर्यो भनेर न्युजको पेपरहरूले मजाले च्याप्थे, मजाले च्याप्थे, छाप्थे। आज त तराईमा बिन्दास तरिकाले नेपालसित लिन्द्रु नभएको मान्छेलाई, न मैथली पनि कतिका बोल्न आउने मान्छे नागरिकता दिँदैछ यार, के हो यो त? खेर मेरा पनि 4-5 जना छन् साथीहरू विदेशी, तिनलाई पनि दिनु पर्ला, मलेसियाबाट लिएर आउँछु 4-5 जना, तिनलाई पनि देऊ है सरकार। क्या यार, अनि तराईका साथीहरू चाहिँ चुप्प लागेर बस्दिने, अनि त्यही तराईमा बस्ने तपाईँहरूको त्यहीँ घर भएको मान्छे, त्यहीँ घरजम गरेको मान्छे, जमानादेखि परापूर्व कालदेखि त्यहीँ बसेका मान्छेहरूलाई अलिकति दुख्दैन ल भन्नु त? राजधानीभन्दा अरू धेरै मान्छे भएको सानो जिल्ला, त्यो त धेरै मान्छे भएको जिल्ला कुन हजुरहरूकै होइन? कसरी भयो त त्यो? हजुरहरूले भन्नुहुन्छ हाम्रो सब त्यही हो, तपाईँका नेताहरूले तपाईँलाई ठग्ने बाटा हो, नेपालका नेताहरूले नेपाललाई ठग्ने बाटा हो। त्यही भएर अब मैले त सिद्धान्त बोकिसकेको छु साफ कुरो, अब भोलि बिहान उठेर जय जय हिन्द भनेर हिँडिन्छ, पछि भन्नुभन्दा अहिलेदेखि भन्नु अभ्यास गरे भइगयो त। किन सुस्ता सुस्ता दुःख दिन्छौ है, सुस्ता सुस्ता किन घोच्छौ? एकैचोटि घोच्छ क्या, हामी एकैचोटि सहन्छौँ, यो सुस्ता सुस्ता नघोच्छ। मलाई यो पनि थाहा छ कि राजाहरूले के गरेको थियो र तिमीहरूले के गरेको छौ भनेर, अनि कम्युनिस्टका छाउराहरू अनि कम्युनिस्टका काङ्ग्रेसका छाउराहरू मसित गराउँछन् कि यस्तो गरे उस्तो गरे भनेर, त्यो राजाले उस्तो गरे यस्तो गरे भनेर,
अनि छाउराहरू चाहिँ मलाई आएर कराउँछन्। कमसे कम मेरो राजाले नेपाल त राखिदिएको थियो, नेपाली त राखिदिएको थियो त, यहाँ जनजाति राखेको थिएन, दलित राखेको थिएन, क्षेत्री बाहुन राखेको थिएन, खस राखेको थिएन, नेपाली त राखिदिएको थियो नि, कमसे कम नेपाली त थियो नि नेपालमा। तँभन्दा बढी कति चाहियो थियो? ठुला कुरा गर्छन्, जाऊ जाऊ जाऊ, तिम्रो मालिकहरूको पाउ मर, भोलि देश रहोस् नरहोस् मेरो बाउको मात्र जाने होइन, तिम्रा बाउको पनि जाने हुन्, जाऊ। यही गर्नलाई जिता होइन, कम्युनिस्ट सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, कम्युनिस्ट काङ्ग्रेस सब चोर, अहिले भर्खर देश छोड, साफ रूपमा यसरी भनिन्छ। तपाईँहरूलाई लामो हुन्छ यो भिडियो, सुन्नुहोस्, चित्त नदुखाउनु, सुन्नुहोस्। मेरो लागि देश पहिला हो, मेरो लागि देशभन्दा सर्वोपरि स्वयं म छैन त अरू के होला जान। किन हामी युवाहरूलाई किन यसरी दुःख दिने हो सरकार? 40 लाखलाई विदेश लखेट्यो अनि 40 लाख बाहिरी मान्छेलाई नेपालमा भर्नलाई, हामीलाई के विदेशी चाहिँ बनाउनु लाग्यो? गर्न खोजेको के हो सरकार तिमीहरूले, गर्न खोजेको के हो? उत्तर देऊ न हामीलाई। केपी ओली भाइ यस्तै पारा हो भने त सिधै राम नाम सत्य होइजाला, फेरि दुःख नमान्नुहोस्। हामी नेपालमा नेपालै चाहन्छौँ, नेपाली चाहिँ चाहन्छौँ। हामीलाई तपाईँले दिएको यो गणतन्त्र, यो संहिता मन्जुर छैन, खारेज गर्नुहोस्, होइन भने अर्को द्वन्द्व हुन निश्चित छ। फेरि फेरि यो द्वन्द्वमा हजुरहरू पनि बच्नुहुन्न नि, ख्याल गर्नुहोस्। तपाईँहरूले हरेक चिज राजालाई दोष लगाएर उम्किन खोज्नु भयो, पाउनुहुन्न भा, पाउनुहुन्न। हिजो त्यही राजाले चाहिँ नागरिकता विधेयक पास नगर्दाखेरि वीरेन्द्रको सब परिवार मारियो, ज्ञानेन्द्रको कुर्ची सत्ताच्युत बनाइयो। अझै पनि कति राजतन्त्र यस्तो राजाले भाइ मार्यो दाई मार्यो भने के आरोप लगाउँछौ? खुलितेका हुतियार गर्न नसकिने डाका चोरहरू, हामी सबैलाई विदेशमै राख्न खोजे है तिमीले। अनि त्यसै माथि यी नेताका झ्याउरीहरू कराउँछन्, मेरो केपी अरे, मेरो फल्नु अरे, घन्टाको मुजीहरू गरेर खानुपर्छ सबलाई, काम नगरिके न कुनै तन्त्र खान पाइँदैन। कमसे कम घर तिमीहरूलाई देश भनेको चिज के हो भन्ने थाहै चाहिँ छैन के? सिरिया जाऊ, देश के हो हेर्नलाई, लिबिया जाऊ, देशको अस्तित्व के हो भनेर हेर्नलाई। मर्न लागेका सियालहरू, अझै पनि मेरो कम्युनिस्ट अरे, मेरो यत्रो अरे, मेरो घन्टाको भुत्रो, तिमीहरूको देशमा नै तिमीहरू अल्पमत पार्दैछन् तिम्रोहरूकै नेताहरूले, जानिराख। तिमीहरूलाई चिकन जनजाति भनेर भिडाइदियो त पाहाडतिर, माथि पाहाडी व्यक्तिहरू, त जनजाति, त हिमाली, त शेर्पा, त भोटे, त लिम्बू, त बाहुन, त सार्की, त कामी, त दमै, त भेडा, त तोडा, त्यही भनेर राखिदियो यिनीहरू। तिमीहरू यहाँतिर लडेर बस अपुङ्गै, उता सरकारले अर्को चाल चल्छ फेरि। तिमीहरू बुद्धि नभएका, बुद्धि खुस्किएकाहरू, होइन होइन भने होइन भन त साफ तरिकाले, होइन मलाई थाहा छ यसमा मेरो भिडियो हेर्ने साथीहरू कतिपय शुद्ध रूपले नेपालको हितको बारेमा सोध्नुहुन्छ, कोही पार्टीसित सङ्कलन राख्नुहुन्न, नेपाल भनेको नेपाल हो, नेपालभन्दा अर्को हुनु हुँदैन भन्ने बोक्ने मित्रहरू हुनुहुन्छ मेरो उसमा, नहुने होइन, यत्रो 100 जनाको परिवारमा यतिजना त अवश्य हुनुहुन्छ, 1-2 जना त, उहाँहरूलाई म भन्छु साथी बुझौँ के, झोलेको दास बन्न जी छोडौँ त, नेताको दास बन्नलाई यार, राष्ट्र सर्वोपरि हो के, राष्ट्र सर्वोपरि हो। मान्छेले भने यो हिन्दू अतिवाद हो भनेर मलाई आरोप लगाए, हो नि यार, म हिन्दू अतिवाद हुन बाध्य भइयो, बाध्य बनाइयो, कसले बनाएन बाध्य? यही गणतन्त्रले बाध्य बनायो हामीलाई। अरे यार, मैले त कम्युनिस्टको शासन चिनमा पनि देखाएको छु, रसियामा पनि देखाएको छु। चिनमा हाङ सम्प्रदाय छन् अनि अर्को जना चिङयाङ भन्ने छन्, यिनीहरूको अलग अलग छन्, जस्तो नेपालमा किराँत बुद्धिस्ट हिन्दू भने जस्तै, त्यस्तै छन् चिनमा पनि। चिनले आफ्नो धर्म संस्कृति मान दिँदैन त कसैलाई नि, उनीहरूको शास्त्र त पढ्नुपर्छ त अनिवार्य, अनि नेपालमा किन त फेरि? तपाईँ हामीलाई उल्लु बनाएर बेचेर, तपाईँ हामीलाई लडाएर, त लिम्बू है, तँलाई बाहुनले यस्तो गर, त जा बाहुनसित लड, अर्को मगरलाई हेर, तँलाई हेर त छेत्रीले बिगारेर, त जा छेत्रीसित गर लड, तपाईँहरूको बाहुनलाई हेर, तँ सबले हेपे हान, तैँले यिनीहरूलाई दमन गर्नुपर्छ भने बाहुनलाई जोर सुनाउँछ त्यही नेताले, होइन यिनलाई मुला काटे जस्तो काट्ने दिन आएन त, अति भइगयो यार, अति भइगयो, सहनुको नि एउटा सीमा हुन्छ, सीमा नागिसकेको छ,
नेपालमा सरकारवालाहरू को को हुनुहुन्छ सरकारमा, यदि यो भिडियो सरकार कुनै पनि व्यक्तिले सुन्नुभएछ भने क्षमा चाहन्छु सर। सत्य बोल्दाखेरि यदि हजुरबाट पेच पर्छ भने हामी सत्य बोल्न छोडिँदैन। हामी नेपालमा नेपाली भएर बस्न चाहन्छौँ, नेपालमै अल्पमत परेर बस्न चाहन्नौँ। र तपाईँहरूले गर्न लागेको षड्यन्त्रलाई नै हामीले भण्डाफोर गरिन्छ। पक्नुहोस्, 5 वर्षपछि चुनाव त हुन्छ नि, चुनाव त आउला नि त, अहिले न्यून खोज्न जाने चुनावमा देखाउँछौँ हामीले ती हामी कुन हौ भनेर। पख बुढा पख, हामीलाई विदेश लगाएर विदेशीलाई नेपालमा बसाउने सोच गरे छौ, खुब गर गर, अब हामीले पनि जानिहाल्छ के गर्नुपर्छ भनेर गर। नेपालको वंशजको नागरिकता लिन बिहार लेखेको गाडी, बिहार राज्यको गाडी, मोटरसाइकल लिएर नागरिकता लिन आउँछन्। यस्तो नि हुन्छ यार, अरे यार अति भइगयो अरे, नेपालका नेताहरू त अति रहेछन्, अति अति अति। बरु नेपाललाई देऊ के, बरु सिद्धिको यार, किन कनकन गर्न पऱ्यो यत्र व्यवसायमा, किन जनतालाई भोलि बिनाउँछु विकास गर्छु, खोयाको विकास लुप्राको खाम भयो पो, विकास गर्छौ त ढेक्रो फुलाएर हुन्छ, पैसा चाहिएन भोलि बहिनी खानेहरूसित बुद्धि भा भा बनाउने। म यी सालाई छेत्री बाहुनलाई नि भएर, यी नेता भन्दा जो माथि भएका छेत्री बाहुन छन् नि, यिनलाई चाहिँ काट्नुपर्छ भाइ, खत्तमिनै छ छेत्री बाहुन जहाँ हुन् क्या, म आफै बाहुनको ज्वरो भर्ने मैले भन्छु, यी छ खत्तमै छेत्री बाहुन हुन्, देश बिगार्ने नि छेत्री बाहुन हुन्, देश बिगार्ने नै छेत्री बाहुनहरू हुन्। राष्ट्र धर्म के हो, राष्ट्रको नीति के हो, खोया डिग्री गरेर पिएचडी, मेरो घन्टाको पिएचडी गरेर तिमीहरू, तिमीहरू त त्यो माया, तिमीहरू घन्टाको राष्ट्रको माया हुन्छ, तिमीहरू त चिकन भोलि डन्न पैसा छ डलर छ त उठ्छौ त देश छोडेर, भोलि डन्डमा मर्ने त हामी हो नि, हाम्रो छोरीछोरी हो नि मर्ने, तिमीहरू थोडी मर्छौ। अझ यस्ता कुरा नि बुझ्दैन, अझै पनि नेताका पछिदार हिँड्छन् भने ती नेपाली जनता नेपाली जा होइनन्, विदेशीका दास भक्तहरू हुन्। त्यही भएर त म भन्छु नि, म राजतन्त्र जिन्दाबाद भनेर गाउँ, किनकि म नेपाली भएर बस्न पाउँछु नेपालमा, खोयाको पाउनु त्यही गरे अरू केही पनि होइन। नेपाललाई लडाएर पहाडतिर जनजाति क्षेत्री पाउनु सब मिलाएर लडाऊ, तराईतिर आफ्नो राज गर, भारतले पनि सरलक आफ्नो अधिकार पाउँछ, त्यहाँबाट विदेशीहरूतिर मिसिनरी फैलिन्छ, मिसिनरीले पनि आफ्नो काम पुरा गर्छ, त्यहाँबाट बन्दो गुड्छ। अन्तिम निर्णय त्यही हो नि, निष्कर्ष यही हो सर, हजुरहरूको निष्कर्ष यही हो, मलाई थाहा छ नि ओलीबा, मलाई पनि थाहा छ, राजनीति गरेर बाटोमा उत्रिनुपर्छ, तपाईँले मलाई सक्नुहुन्न, बोल्न मलाई नै आउँछ, तपाईँले त झुटो आश्वासन दिन सकिँदैन हामी कसैलाई पनि, जो हुनसक्छ त्यही मात्र बोलिन्छ। तपाईँले भन्नुहोला तिमीले के देखाएको छ, उमेर उमेरको हिसाबले होइन हजुर, उमेरको हिसाबले मान्छे ज्ञानी हुँदैन, जब पर्छ नि एउटा परेको मान्छे नपरेको व्यक्तिभन्दा धेरै ज्ञानी हुन्छ, धेरै ज्ञानी हुन्छ नेपाल त्यो व्यक्ति। हामी परेका छौँ के सरकार, हामी परेका छौँ, राष्ट्र के हो भनेर हामीले देखेका छौँ, राष्ट्रको अस्तित्व के हो भनेर हामीले बुझेका छौँ। तपाईँहरूलाई कुर्सीको खेलमा राष्ट्र बेच्दाखेरि घिन लाग्दैन, अहिले लास शर्मा त पचाउनुहोस् न यहाँ, लास शर्मा पनि लाग्दैन। अनि ती जनताहरू जुनले अझै मेरो केपी राम्रो, मेरो झलनाथ राम्रो, मेरो माधव नेपाल राम्रो, मेरो के अरे शेरबहादुर देउवा राम्रो भनेको थुतुनामा किन मार्ला, चुप लगाएर किन बस्छ नागरिकता एमको यसरी, यही कुराको लागि त वीरेन्द्रको परिवारको नाश भयो, यही कुराको लागि त ज्ञानेन्द्रले कुर्ची छोड्नु पर्यो, थाहा छैन यति पनि, जब मदन भण्डारीको हत्याकाण्ड भयो यो पनि त थाहा छैन होला नि कसैलाई पनि के कारणले भएको थियो भनेर, किन भन्नु त नि, सबै झोलेका दासहरू त हुन् नि, भन्दैनौ तिमीहरू बोल्दैनौ, भोलि गएर तिम्रा छोरछोरीको बिच बाटोमा इज्जत लुटिँदा बल्ल फल्नु व्यक्तिले यतिखेर आजभन्दा 20 वर्ष अगाडि 10 वर्ष अगाडि यस्तो भनेको थियो, बल्ल मलाई आज चेत खोल्यो यस्तो होइरहेछ हुने रहेछ, यस्तो मान्छे कुरा त्यतिखेरै सुने भए यस्तो हुन्थ्यो भन्थ्यो बल्ल। यो सुरुवात हो मित्रहरू, सुरुवात हो, शान्त बसेको देशलाई अशान्त बनाउने यी पश्चिमा र दक्षिणपन्थी विचारधारा बोकेका सब नेताहरू मिलेर बसिहाने। हाम्रो देशमा लेनिन र माओको खाँचो छैन सर, हाम्रो देशमा मात्र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मानेर काम गर्ने देश आफै भन्छ। भ्रष्टाचारी भनेका देशका शत्रु हुन् यी दुवै, यिनलाई जहाँ देखे प्रमाण भए त्यहीँ मारिदिनु अरे, सबैभन्दा ठुला शत्रु भनेका भ्रष्टाचारी, अनि यसमा सबैभन्दा पहिला हजुरहरू नै पर्नुहुन्छ भने सबभन्दा पहिला हजुरहरू नै काटिनुपर्छ, म
उहाँको नियम अनुसार राजतन्त्रमा महामहिमहरू राजतन्त्रमा जनतालाई दुःख थिएन के, हजुरहरू जस्तो लुट्न जानेकालाई सत्ताको लोभी सत्ताको लालचीहरूलाई समस्या थियो। तपाईँहरू त्यहाँ सेवा गर्न जानुभएको हामीलाई बल्किन आफ्नो मनमानी गर्नलाई, सेवा गर्नुहोस् न, मनमानी किन गर्नुहुन्छ, सक्नुहुन्न देश चलाउन सक्नु छोड्नुहोस्। जब पढ्दै नपढेको नेताले राजाले एउटा देशको पुरा बागडोरै सम्हालेर देशलाई त्यत्रो राम्रो बनाएर छोडिदिया थियो जब 46 सालमा तपाईँलाई जब देशको बागडोर सुम्पिएको थियो प्रजातन्त्रको नाममा, सब बेचेर खायो, नेपाललाई विदेशी त निर्भर बनायो, अनि नेपाली नेताले के जनताले के भन्छन्, अरे मेरो नेता वाह वाह वाह, मेरो नेता वाह वाह, मेरो भुत्राको वाह। जाऊ त्यस्ता भन्ने जनता पनि कुकुर हुन्, त्यस्तो काम गरे हिँड्ने नेता पनि कुकुरहरू हुन्, यी काम छैनन्, कुकुर पनि होइन बुवासाहरू, कुकुर त धेरै इमान्दार हुन्छ, बुवासाहरू बुवासाहरू नि सब, किनकि बाघ अहिले सुतेको छ नि त, बाघ छैन जङ्गलमा, बाघ भयो त दादागिरी देखाउन पाइँदैन थियो, बाघले त मारिहाल्थ्यो नि, तिमीहरूले त्यही बाघलाई बोलाउन खोजेको पख, त्यही बाघले तिमीहरूकै शिकार गर्छ, पक्दै जाऊ हेर्दै जाऊ, बस यही भन्न चाहन्छु। यदि कसैलाई मेरा कुरा मन परेका छन् भने राष्ट्रको नाममा सही कुरा बोलेको छु भने इमान्दारपूर्वक लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, ताकि यो कुरा सेयर गर्नुहोस्, सबैभन्दा लाइक सब्सक्राइब सेयर भन्दा नि सेयर बढी गर्नुहोस्, ताकि जो नेताको दास भएर हिँड्ने नेपालीहरूलाई जुन छ नि, जो नेपालीको नागरिकता बोकेर हिँड्नेहरूलाई के तिमीलाई थाहा होस् देश भने के हो भनेर। सिरिया गएको छौ, देखाएको छौ सिरियाको हालत, देखाएको छैनौ। लिबियाको हालत देखाएको छौ, देखाएको छैनौ। तिमीहरू केही भोगेका छैनौ, जाऊ गएर हेर एकचोटि देश भने के हो थाहा पाउँछौ। बिचरा सिरियाका नारीहरू अरू देशमा गएर आफ्नो शरीर बेच्नलाई बाध्य छन्, किन आफ्नो देशमा बसे गोली र बमभन्दा अरू केही छैन त, गरिखाने खेती हो कि जमिनसम्म छैन, सबै बमले ध्वस्त असनस भएको छ, अझै नै कुरा बुझ्दैनौ। नेपालका आर्मीहरू छक्काहरू सब छक्का छक्का सिधै छक्का, बरु छक्का छक्का नहरू छक् छक्का भनेर म उनीहरूको अपमान पनि गरिदिन्छु, तिम्रो छक्का भनेर चाहिँ गए गुज्रेका हो। नेपालका आर्मी सेना प्रहरी सबै सत्य सब थाहा छ, तर पनि आफ्नो मालिकको जय जयकार गर्न छोड्दैनन्, आफ्नो राजाको सुरक्षा गर्न सक्दैनन्। त्यस्ता सेना प्रहरी किन चाहियो नेपालमा, खारेज गरे हुन्छ, आवश्यकता पनि छैन हामीलाई। त्यसै भारतलाई सुत्ता सुत्ता बुझाउने पहिले बुझाइदियो बरु, किन दुःख दिदी तडपाउँछ बरु, तडपाई तडपाई किन बुझाउँछ, पहिले बुझाइदेऊ। हामीले बुझिँदैन नागरिकता ऐन के हो भनेर, हामी के बेकुप छौँ, हामीले पढिया छैन किताब अलिअलि नि, हामीलाई थाहा छैन नेताजीहरू हामीलाई उल्लु बनाउनु खोजेको हजुरले, हामीले नेपालीको व्याकरण जान्दैनौँ र, तपाईँ पहाडमा चाहिँ छेत्री बाहुन भोटे राई लिम्बू भनेर लडाउने, त्यहाँ तराईतिर त्यहाँतिर गर्ने उसले आफ्नो स्वार्थ लड्छ, त्यहाँबाट पहाडतिर मिसिनरीले खाइन्छ है यहाँतिर उसले, त्यहाँबाट गिरियुद्ध द्वन्द्वको काल हजुरहरूले हो के सुरु गरेको, अनि यिनलाई चुन्ने नेताहरूलाई चुन्ने जुन जनता छ नि हामीहरू जस्ता हामी, यो साला यो बुढी औँलालाई नि साला सिलौटा थित्न मन लाग्छ, सिलौटामा लगाउँछ ट्याङ ट्याङ, यस्ता नेतालाई चुनेर पठाएको हामीले लासरमा पचेका, जाऊ गएर डुबेर मर तिमी नेताहरू सब, काम छैन तिमीहरूलाई, हाम्रो देशमा कामै छैन, कोही कसैलाई नि काम छैन, तिमीहरू कोही पनि काम गर्न आएका सब लुट्न आएका, लुट लुट्ने आएका कति सक्छ लुट, अब एक दुई वर्ष छ लुट, त्यसपछि हेरौँ न हामी पनि कसरी लुट्दा रहेछौ। यति भन्दै बिदा चाहन्छु साथीहरू, अलिकति रिस छ क्षमा चाहन्छु, राष्ट्रको कुरो आयो नि, राष्ट्रको कुरोमा रिस अवश्य हुन्छ, राष्ट्र छर पो हामी छौँ, हाम्रो परिचय छ, जब राष्ट्र नै रहँदैन के को परिचय, घन्टाको परिचय केही परिचय हुँदैन, केही सम्मान हुँदैन कसैको पनि, केही पनि हुँदैन। नेपालमा सबै नेताहरूले खाएको छन् त्यसलाई, लडाएको छन् हामीलाई छेत्री बाहुन मगर राई लिम्बू तराई मधेसी के भनेर, उनीहरू सालेहरू मज गरेर मज बेलुका गरेर बियरको चुक्खासित खान्छन् साले खाते चोर टाँकाहरू, तिनैको समर्थन गरेर हेर न, भोलि तिम्रा छोराछोरीहरू पढेर बिचरा पाउन भएन म त क्यानाडा जाने मजा पाइन्छ, नेपाललाई त्यस्तो गर्न सक्दैन थिए,
2046 सालमा त्यस्तो राम्रो अपर्च्युनिटीसित प्रजातन्त्रको हातमा देश गएको थियो, देशलाई अगाडि लैजान नेता र कति समय, कति राम्रो समय थियो, कति राम्रो समय थियो के। मैले नागरिकताको विरोध यसै गरे होइन के, दिनुपर्छ, हाम्रा छोरीहरू छन्, हाम्रो छोरीहरूले पाउनुपर्छ, चाहे ती तराईका हुन् जहाँ सुकेका हुन्, तिनको सुरक्षा हाम्रो जिम्मा हो। उनका छोराछोरी उनका सबैलाई कहाँको हो यो के, यो कहाँको आयो के, ए सरकार एउटा त्यतिको भरमा दिने मान्छेले गोपाल भुटानले अन्तिम मर्ने बेलासम्म नागरिकता नपाएर मरेको हामीले बिर्सिया होइनौँ के, हामीले बिर्सिया होइनौँ, हामीले बिर्सिया छैनौँ, हामीले बिर्सिया छैनौँ। हिजो तिमीहरूले भुटानी ती नेपाली शरणार्थी राख्न तिमी अनगन गरेर अहिले रोहिङ्गा राखेको हामीले बिर्सिया छैनौँ, हामीले बिर्सिया छैनौँ। तिमीहरूलाई यो फर्केर आउँछ, पख यो फर्केर आउँछ। हामीले मात्र खुकुरीलाई दापभित्र हालेको चलाउन बिर्सिएको छैनौँ, मात्र दापभित्र हालेको चलाउन बिर्सिएको छैनौँ। ख्याल गरे सबैले, हेकाओस् चेतना भया, तिम्रो बाउले आर्जा देश होइन यो, बुझ्यौ नि।